हाम्रो सुरेन भाइलाई हुन्छ फेरि पनि येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह है। हुन्छ आजको दिनमा फेरि पनि हामी खुसी छौँ। धेरै छैनौँ तर पनि प्रभुको उपस्थिति अहिले हामी भर्खरै आराधना गऱ्यौँ अनि प्रभुलाई चाहिँ महिमा चढायौँ अनि त्यो खुसीको कुरा हो। अनि किनभने उहाँको वचनले भन्दछ 2 या 3 जना उहाँको नाउँमा भेला भयौँ भने उहाँले आफ्नो उपस्थिति हाम्रो बिचमा दिनुहुँदछ। आमेन। हुन्छ आजको यो समयमा विशेष गरी यो वचनको भागमा आएका छौँ अनि मैले यो वचन आफ्नो व्यक्तिगत अध्ययन गर्दै गर्दा अनि मैले त्यहाँ चाहिँ आशिष पाएको थिएँ। त्यही कुरा आज सबैको बिचमा बाँडौँ भनेर त्यही वचन यहाँ चाहिँ ल्याएको छ। यो वचन चाहिँ हाम्रो लुकाको पुस्तकबाट छ है। सबैले लुकाको पुस्तक निकाल्न हुन म अनुरोध गर्दछु। लुकाको पुस्तक 20 अध्यायलाई हेर्नेछौँ। 20 अध्यायको चाहिँ विशेष त्यो मोहीहरूको दृष्टान्त भन्ने येशूले चाहिँ आफ्ना चेलाहरूलाई बताउँदै गर्दा अनि त्यो 9 पदबाट अगाडिपट्टि छ। हामी त्यहाँबाट चाहिँ आजको दिनमा केही आशिषका कुराहरू हामी बुझ्नेछौँ, पाउनेछौँ। अनि त्यो वचनले मलाई विश्वास छ मलाई जुन आशिष दियो अनि तपाईँहरू हरेकलाई त्यो आशिष मिल्नेछ भनिकन म विश्वास गर्दछु। आमेन। हुन्छ हामी 9 पदबाट हामी अगाडि हेर्नेछौँ। अनि विशेष गरी मैले यो वचनको शीर्षकको रूपमा मैले के राखेको छ भने परमेश्वरको दया र क्षमावान हृदय है। अनि त्यो उहाँको अस्ति अघिल्लो समय मैले जुन बाँडेको थिएँ उहाँको प्रेमको विषयमा बाँडेको थिएँ। तर आजको दिनमा विशेष गरी उहाँको दयावान हृदय र क्षमावान हृदय को बारेमा थोरै हामी हेर्नेछौँ। अनि त्यहाँबाट हामी प्रभुको हृदयलाई अझ मजाले चिन्नेछौँ, बुझ्नेछौँ। अनि त्यसै किसिमको हृदय आज हामी पनि आफ्नो जीवनमा धारण गरिकन अनि प्रभुको प्रतिनिधि हामी बनिरहनेछौँ। आमेन। हुन्छ यहाँ मैले यो पुस्तकको बारेमा थोरै भन्नुपर्दा यो पुस्तक चाहिँ विशेष गरी लेख्नु भएको लेखक अनि महान सुसमाचार प्रचारक लुका हुनुहुन्छ है। अनि उहाँको बारेमा हामीलाई धेर थोर थाहा होला। उहाँ चाहिँ एउटा फिजिसियन भन्छ अथवा डक्टर। उहाँ चाहिँ वैद्य काम गर्ने व्यक्ति हुनुहुन्थ्यो। अनि वैद्य काम गर्ने व्यक्ति भएर पनि प्रभुको काममा यसरी लाग्नु भएको कुराहरू छ। आजको दिनमा हामी देख्दछौँ हाम्रै वरिपरिका धेरै मानिसहरू यो जुन अब साइन्स पढ्यो अथवा डक्टर पढ्यो, इन्जिनियर पढ्यो भने अनि यो आध्यात्मको कुरा लाई उनीहरू विश्वास गर्दैन है। तर त्यो समयमा जसले वैद्य काम गर्दथ्यो, जसले मानिसहरूलाई निको बनाउन सक्ने क्षमता राख्दथ्यो, त्यो व्यक्तिले पनि आज हिजोको दिनमा परमेश्वरलाई पछ्याएर उहाँको शिक्षालाई अगाडि बढाएको छ है। आज कसैले यो काम गर्न सक्यो भने ऊ आफैमा गर्व गर्दछ। म यो त मान्छेलाई निको बनाउन सक्ने रहेछु, मान्छेको रोग निको पार्ने, मान्छेको घाउहरूलाई चाहिँ निको पार्न सक्ने रहेछु भनिकन त्यो आफैलाई गर्व गर्ने कुरा रहँदछ। तर हिजोका दिनमा उहाँ आफै लुका आफै एउटा डक्टर भइकन, वैद्य भइकन उहाँले आफूमा घमण्ड गर्नु भएन। बरु परमेश्वर येशू ख्रीष्टको सुसमाचारलाई चाहिँ उहाँले अझै खोतल्ने काम गर्नुभयो। त्यो कुरालाई चाहिँ अझ निहालेर हेर्ने काम गर्नुभयो। अनि त्यस पछाडि त्यो सुसमाचारलाई विश्वास गरिकन अनि आफू पनि सुसमाचार प्रचार गर्नतिर उहाँ आफ्नो जीवन व्यतीत गर्नुभयो। अनि त्यति मात्रै छैन, उहाँले त्यो येशूको सुसमाचारलाई त स्वीकार गर्नुभयो। त्यस पछाडि उहाँ अझ बढी अध्ययनमा, अनि यस्तो व्यक्तिहरू अलि अध्ययनशील पनि हुँदछ है। अनि उहाँ अझ बढी अध्ययनमा जानुभयो र पावल, हामी सबैले थाहा छ है, पावलसँगको उहाँको सम्बन्ध एकदमै घनिष्ठ रह्यो। अनि पावल जेलमा रहँदै गर्दा पनि अनि लुका चाहिँ जेलमा जाने अनि उहाँले भन्न खोज्नु भएको कुराहरू चाहिँ ल्याएर अरू मानिसहरूलाई चाहिँ सुनाउने अनि त्यो काम चाहिँ एउटा मध्यस्थ बनिरहनु पनि भएको थियो त्यो समयमा। अनि पावलले आफ्ना पत्रहरूमा लुकाको बारेमा आफैले पनि उहाँले चाहिँ यसो इङ्कित गर्नुभएको छ। अनि लुका चाहिँ मेरो असाध्यै प्रिय मित्र भनिकन पनि भन्नुभएको छ है। हामी लुकाको बारेमा थोरै हामीले बुझ्यौँ। अनि उहाँको जन्म त्यही एन्टियक भन्ने सिरियामै भएको थियो है। अनि यो कुरालाई थोरै हेऱ्यौँ हामीले ब्याकग्राउन्ड, यसको परिवेशलाई। अनि यस पछाडि अब त्यस्तो व्यक्तिले प्रभुको सुसमाचारलाई ग्रहण गरेर अगाडि बढ्नु भएको छ र यो कुरालाई कसरी लेखिरहनु भएको छ हामी त्यो कुरा पनि हेर्नेछौँ। अनि विशेष त म अब यहाँ अगाडि पढ्न गएँ
यहाँ चाहिँ के छ भने मोहीहरूको दृष्टान्त भन्ने टपिक छ। अनि त्यहाँ चाहिँ तल उहाँले मानिसहरूलाई यो दृष्टान्त भन्नुभयो, एकजना मानिसले दाखबारी लगाए र मोहीहरूलाई दिएर धेरै दिनका निम्ति परदेश गए। अनि 10 मा फल पाकिसकेपछि दाखबारीबाट केही फल लिन दाखबारीका मालिकले आफ्नो एउटा नोकरलाई मोहीहरू कहाँ पठाए, तर मोहीहरूले त्यसलाई पिटेर रित्तै पठाइदिए। र यस पछाडि तल हामी पढ्दै जानेछौँ। तर यहाँ चाहिँ के भएको छ 10 मा भने फल पाकिसके पछाडि दाखबारीबाट केही फल लिन दाखबारीका मालिकले आफ्नो एउटा नोकरलाई पठाउनु भयो। हामी जब पनि बाली लाउँदछौँ आफ्नो बारीतिर हैन, बाली लगाइसके पछाडि अब पाक्ने समय भयो त हामी काट्नलाई अब चाहिँ सबै तयार हुन्छौँ। यदि थोरै बारी छ भने त हामी आफै काट्छौँ। तर यो एउटा मालिकको कुरा गरेको छ। यो मालिक एक किसिमले जमिनदार टाइपको, उहाँको धेरै छ बाली, उहाँ एक्लैले गर्न नसक्ने भएपछि उहाँले आफ्ना नोकरहरू राख्नु भएको छ है। आफ्ना नोकरहरू राख्नु भएको यो उहाँको चाहिँ जमिन छ अनि त्यहाँ लगाउनु भएको बाली छ। उहाँ आफैले गर्न नसक्ने भएपछि नोकरहरूलाई चाहिँ पठाउनु भएको छ। तर त्यो नोकरहरूले पनि नभ्याउने बाली छ अनि कामदारहरू लाउनु भएको छ त्यो बालीमा है। अनि कामदारहरू लाउनु भएको छ। अब के समय यो के भइसक्यो भने बाली पाकिसक्यो, अब काट्न त जरुरी छ बालीलाई भन्ने हिसाबमा अनि आफू चाहिँ परदेश जानुभयो त्यो जमिनदार, त्यो मालिक। पछि आफ्नो नोकरहरूलाई चाहिँ बाली कटाउनलाई अनुरोध गर्नुभएको थियो, आज्ञा दिनुभएको थियो है। अनि तर पहिलो एउटा नोकर जाँदै गर्दा अब त्यहाँ जो कामदार थिए, कामदारले चाहिँ ओहो यसलाई चाहिँ पिटेर पठाउँ, किनभने हामीले जो आउँछ पिटेर पठायो भने त बाली हामी आफ्नै हुन्छ भन्ने उनीहरूको चाहिँ सोच भयो है। अनि पठाउनु भयो मालिकले, तर त्यसलाई पिटेर पठाए पहिलो नोकरलाई। फेरि अर्को नोकर उहाँले चाहिँ 11 मा चाहिँ अर्को नोकर पठाउनु भएको छ। तिनले अझै अर्को नोकरलाई पठाए, तर तिनीहरूले त्यसलाई पनि पिटे अनि बेइज्जत गरे, रित्तै पठाइदिए। अनि त्यस पछाडि अझै तिनले तेस्रोलाई पनि पठाए, तर तिनीहरूले त्यसलाई पनि घाइते बनाएर निकालिदिए है। यसरी बारम्बार अर्को पछि अर्को नोकरहरूलाई पठाउँदै गर्दा अनि त्यहाँ चाहिँ जो मोहीहरू थियो, कामदारहरू थिए, तिनीहरूले चाहिँ पिटेर पठाइदिए है। अनि यो कुरा खासमा केसँग रिलेटेड छ भन्ने कुरा मैले चाहिँ त्यहाँ पढ्दै गर्दा मैले चाहिँ आशिष पाएँ कि यो कुरा विशेष त परमेश्वर अनि येशू ख्रीष्ट र इजरायली जातिको लागि यो चाहिँ तुलना गरिएको छ है। यहाँ चाहिँ मालिक चाहिँ परमेश्वर हुनुहुन्छ है। यो येशूले चाहिँ जुन यो दृष्टान्त भन्नुभयो, यो दृष्टान्त भन्नुको अर्थ उहाँले चाहिँ केही बताउन खोजिरहनु भएको थियो यहाँबाट। अनि यो मालिक चाहिँ परमेश्वर नै हुनुहुन्थ्यो। अनि यो बाली चाहिँ जुन छ, बाली चाहिँ इजरायल थियो है। इजरायली मानिसहरू, इजरायली जाति, इजरायलका व्यक्तिहरू, त्यो चाहिँ बाली थियो। अनि जो नोकरहरू छ, एक पछि अर्को गरी पठाउनु भएको परमेश्वरले, ती नोकरहरू चाहिँ उहाँका अगमवक्ताहरू थिए। परमेश्वरले चाहिँ टाइममा आफ्ना अगमवक्ताहरूलाई पठाउनु भयो। अब पुरानो करारदेखि हामीले हेऱ्यौँ भने अनि विशेष समयमा अब मूसा पछाडि उहाँ त सन्त भइहाल्नु भयो। त्यस पछाडि अनि हाम्रो यशाया अगमवक्ता, इजिकियल अगमवक्ता, यिर्मिया अगमवक्ता अनि विभिन्न अगमवक्ताहरूलाई पठाएर इजरायलीलाई अनि त्यो जुन बाली छ त्यो बाली चाहिँ काटाउन खोजिरहनु भएको थियो। तर उनीहरूले चाहिँ उनीहरूको कुरा सुनेनन्। बरु यिनीहरूलाई चाहिँ हामीले सिद्धायौँ भने यसको राजा चाहिँ हामी नै हुन्छौँ, यो चाहिँ हाम्रै हुन्छ भन्नेतिर उनीहरूले मन लगाए है। तर तिनीहरूका कुरा नसुनेर अनि यसरी यहाँ पिटेर पठाए भन्नुको अर्थ उनीहरूका कुरा सुनेनन्। अनि उनीहरूलाई विभिन्न जेलखानामा हालेको कुरा पनि छ। हाम्रो यिर्मियालाई चाहिँ त्यो कुवामा फालिएको कुराहरू पनि छ है। अनि त्यतिखेरको राजा जोसियाका छोराहरू, जोसिया चाहिँ एकदमै राम्रो राजा हुनुहुन्थ्यो, उहाँका छोराहरूको समय आइसके पछाडि चाहिँ अनि यिर्मियालाई चाहिँ ल्याएर उनलाई चाहिँ त्यो खोरमा हालेर त्यस पछाडि कुवामा हालेर त्यो किसिमको ताडना उनीहरूले दिएको थियो त्यो राजाहरूले। अनि त्यो यहाँनिर हामीले हेर्दै गर्दा के बुझ्यौँ भने अनि उनीहरूले जब परमेश्वरले के उद्देश्यका निम्ति आफ्ना नोकरहरू पठाउनु हुँदै गर्दा तर उनीहरूले सुनेनन्, बरु उनीहरूलाई उल्टो अनि बेइज्जत गर्ने, उनीहरूलाई पिट्ने काम गरे है। अनि त्यो कामहरू उनीहरूले गरे। तर
तर त्यस पछाडि त्यतिसम्म एकपटक एउटा अगमवक्ता अर्को अगमवक्ता पठाउँदै गर्दा पनि नसुन्ने भएपछि अनि परमेश्वर पिताले यहाँ मालिकले 13मा पठाए चाहिँ मालिकले चाहिँ के गरेको छ भने अनि दाखबारीका मालिकले भने अब म के गरौँ, म आफ्नो प्यारो छोरो पठाउने छु, सायद उसलाई त तिनीहरूले आदर गर्लान् भनिकन मालिकले एउटा छोरोलाई पठाउँछ। त्यसै गरी हाम्रो परमेश्वर पिताले अनि त्यो समयमा आफ्नो एक्लिय पुत्र, हामी यूहन्ना को पुस्तकमा हामी सधैँ पढिरहेको त्यो वचन छ नि, त्यो त्यसरी परमेश्वरले आफ्नो एक्लिय पुत्र पठाउनु भयो ताकि यिनीहरूले त मेरो छोरालाई त सुन्लान् है, मेरो अलि डर त मान्लान्, एउटा राजकुमार हो भन्ने हिसाबले अनि उसको कुरा त सुन्लान् भन्ने लागेर अनि यहाँ मालिकले आफ्नो छोरो पठाए चाहिँ हाम्रो परमेश्वर पिताले अनि विशेष गरी त्यही कुरा रिलेट गर्न खोजियो, तुलना गर्न खोजिएको हो। अनि परमेश्वर पिताले चाहिँ आफ्नो छोरा येशू ख्रीष्ट हाम्रो मुक्तिदातालाई पठाउनु भयो है, त्यतिखेर इजरायलमा पठाउनु भयो। तर उहाँलाई पठाउँदै गर्दा पनि उनीहरूले सुनेनन्, पर उल्टो उहाँलाई चाहिँ ढुङ्गा हान्ने, उहाँलाई चाहिँ थुक्ने, उहाँको बेइज्जत गर्ने, उहाँलाई चाहिँ जहाँ भेटायो त्यही तरिकाले चाहिँ थुन्न अनुरोध गर्ने, त्यो अरूलाई चाहिँ आज्ञा दिएको कुराहरू छ त्यतिखेरको शासकहरूले। अनि हामी देख्यौँ त्यस पछाडि अनि उहाँलाई पक्रेर उनीहरूले चाहिँ क्रुसमा मार्नु पनि भयो है। तर परमेश्वरको उद्देश्य थियो, त्यो पठाउँदै गर्दा पनि विशेष उद्देश्य थियो अनि योजना थियो। तर उहाँले चाहिँ हाम्रो परमेश्वर पिताले हाम्रो मुक्तिदाता येशू ख्रीष्टलाई चाहिँ तेस्रो दिनमा बिउताउनु पनि भयो है। तर बिउताउने कुरा त छँदैछ, तर त्यतिखेरका मानिसहरू यति जिद्दी भए, यति अनि हृदय कठोर पारे त उहाँका अगमवक्ता त मेसेन्जरहरू, उहाँका समाचार वाहकहरूलाई त उनीहरूले टेरेनन्, तर पुत्रलाई पठाउँदै गर्दा पनि उनीहरूले नटेरेको कुरा छ है। अनि तर यतिसम्म हुँदै गर्दा पनि अनि यहाँ मालिकले को सहनशीलतालाई चाहिँ विशेष गरी हाम्रो परमेश्वरको सहनशीलतासँग तुलना गरौँ है। नोकरहरूलाई पिटेर पठाए, बेइज्जत गरेर पठाए, अनि येशू अनि आफ्नो छोरालाई पठाउँदै गर्दा पनि उनीहरूले टेरेनन्, उनीहरूलाई पनि मारिदिए। तर पनि परमेश्वर उनीहरूबाट धेरै रुष्ट हुनु भएन, रुष्ट त हुनुभयो तर उनीहरूलाई केही गर्नु भएन। उहाँको सहनशीलतालाई हामी यहाँ बुझ्न सक्छौँ है, कति सहनशील हाम्रो परमेश्वर। अनि उनीहरूलाई त चाहे त उहाँले त आफ्नो छोरालाई मार्ने व्यक्तिहरूलाई त उहाँ त सिद्धाउन सक्नुहुन्थ्यो, नष्ट पार्न सक्नुहुन्थ्यो नि, तर पनि पार्नु भएन। आज हामी आफै पनि विचार गरौँ त, सायद अब हामी त विश्वासी छौँ र त्यति सायद हाम्रो सन्तानलाई कसैले पिट्यो भने पनि त्यति हामी धेरै नभलाउँला। तर संसारको मान्छेलाई हेरौँ त, कसैले उहाँको छोरालाई मार्नु त के पिट्यो भने नि उसलाई चाहिँ बरु उल्टो मारिदिने सम्मको त्यो उनीहरू चाहिँ क्रूरता देखाउँछन् है। तर परमेश्वर, हाम्रो परमेश्वरमा यति सहनशीलता है। आफ्नो पुत्रलाई चाहिँ उनीहरूले सिद्धाउँदै गर्दा पनि अहिलेसम्म हेर्नुहोस् त इजरायल एकदमै अझसम्म केही पनि भएको छैन है। त्यो उहाँले सहनशीलता देखाउनु भयो। अनि हाम्रो परमेश्वरको तरिका बेग्लै छ है। उहाँ चाहिँ के अरे युद्धको सट्टा युद्ध भन्ने हाम्रो परमेश्वर होइन, तर युद्धको सट्टा प्रेम अनि युद्धको सट्टा क्षमा हाम्रो परमेश्वर यसरी त्यो हृदयका कुराहरू ले चाहिँ हाम्रो परमेश्वरले चाहिँ ताडना दिनुहुँदछ। अनि बदला लिने कुराहरू पनि उनीहरू तरबार ल्याएर आउँछन् भने हामीले चाहिँ प्रेम लिएर चाहिँ सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा हामीलाई चाहिँ सिकाउनु भएको छ। अनि उहाँको जीवनबाट पनि हामीलाई देखाउनु भएको छ है। अनि यो कुरा हामीले हेऱ्यौँ है, यो सहनशीलताको कुराहरू अनि हामीले चाहिँ यहाँ बुझ्यौँ। र अनि यहाँ मात्रै छैन, जस्तो हामीले यो कुरालाई चाहिँ अझ पछाडितिर हेऱ्यौँ भने धेरै ठाउँमा उहाँ सहनशील हुनुभएको कुरा छ है। थोरै हामी अगाडिपट्टि जाउँ। म चाहिँ यसो तपाईँले सायद यिर्मियाको पुस्तक निकाल्न सक्नुहुन्छ। यिर्मियाको पुस्तक 32को 30 देखि हामी 34 सम्म हेर्नेछौँ। यिर्मियाको पुस्तकमा 30 देखि 34 यदि पढिदिनुहोस् त। हुन्छ, म पढिदिन्छु। यिर्मिया 32 को 30 देखि 34 सम्म। इजरायलका मानिसहरू र यहुदाका मानिसहरूले युवा अवस्थादेखि नै मेरो सामुन्ने खराब बाहेक अरू केही गरेका छैनन्।
साँच्चै नै इजरायलका मानिसहरूले आफ्ना हातका कामद्वारा मलाई रिस उठाउने काम बाहेक अरू केही काम गरेका छैनन्। परमप्रभु भन्नुहुन्छ, यो बनाइएको दिनदेखि आजको दिनसम्मै यस सहरले मलाई रिस उठाएको छ र क्रोधित तुल्याएको छ, यहाँसम्म कि मेरो नजरदेखि मैले यसलाई पर हटाइदिनै पर्छ। 32मा इजरायलका र यहुदाका मानिसहरू, तिनीहरूका राजाहरू, अधिकारीहरू, पुजारीहरू र अगमवक्ताहरू, यहुदाका मानिसहरू र यरुशलेमका बासिन्दाहरूले दुष्ट काम गरेर मलाई क्रोधित तुल्याएका छन्। तिनीहरूले मतिर मुख होइन तर पिठ फर्काए र तिनीहरूलाई मैले घरिघरि सिकाए तापनि अनुशासनको ख्यालै तिनीहरूले गरेनन्। 34मा मेरो नाउँ कहलिएको घरमा तिनीहरूले आफ्ना घिनलाग्दा देवताहरू खडा गरे र त्यसलाई बिटुलो पारे। यहाँ चाहिँ हामीले हेऱ्यौँ, यहाँ चाहिँ पुरानो समयमा यिर्मियाको समयमा चाहिँ परमेश्वरले यहाँ भन्दै हुनुहुन्छ है। मैले थोरै त्यो जुन अहिले अरमान दाइले पढ्नुभयो, अनि त्यहाँ चाहिँ उहाँले भन्दै हुनुहुन्छ, उनीहरूले मेरो सामान्य खराब बाहेक अरू केही पनि गरेनन्। साँच्ची नै इजरायलका मानिसहरूले आफ्ना हातका कामद्वारा मलाई रिस उठाउने काम बाहेक अरू केही पनि गरेका छैनन्। खराब काम बाहेक केही गरेनन्, रिस उठाउने काम बाहेक केही गरेनन्। अनि यो बनाइएको दिनदेखि आजको दिनसम्म यस सहरले मलाई रिस उठाएको छ, क्रोधित तुल्याएको छ, यहाँसम्म कि मेरो नजरदेखि मैले यसलाई पर हटाइदिनै पर्छ। उहाँले यसरी भन्दै हुनुहुन्छ है। उहाँले यतिसम्मको रिस उठेको छ कि यिनीहरूले मलाई यति खराब गरेका छन् अनि यति रिस उठाएका छन्, अब म यिनीहरूलाई चाहिँ मेरो नजरदेखि एकदमै पर राखिदिन्छु भन्ने टाइपले पनि क्या, अनि यो राखिदिन्छु भन्दै गर्दा म नष्ट गरिदिन्छु भन्ने टाइपको उहाँलाई यो दिमागमा आएको हो है। तर पनि हामी यतिसम्म रिस उठाउँदै गर्दा, यतिसम्म उहाँलाई चाहिँ दिक्क लगाउँदै गर्दा पनि अनि फेरि पनि उहाँले के भन्दै हुन्छ, हामी 40मा म नै पढ्नेछु, यसकै 40मा चाहिँ 32को 40मा तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ अझै यसरी भन्दै हुनुहुन्छ, तिनीहरूसित सायद निकाल्नुभयो होला, अनि यहाँ चाहिँ 40मा यसरी भन्दै हुन्छ, तिनीहरूसित सधैँको निम्ति म करार बाँध्नेछु। अझ पनि उहाँ यति सहनशीलता उहाँले देखाउँदै हुन्छ, अनि म तिनीहरूसित सधैँको निम्ति करार बाँध्नेछु, तिनीहरूलाई भलाइ गर्न म कहिले छोड्ने छैन र तिनीहरू मदेखि फर्केर नजाउन् भनी मेरो डर म तिनीहरूको हृदयमा हालिदिनेछु। हामी अनि यसरी भन्दै हुनुहुन्छ, यति सहनशील हाम्रो परमेश्वर है, अनि यति दया उनीहरूमाथि देखाउनु हुँदछ, अनि तिनीहरूले त्यस्तो घिनलाग्दा काम गर्दै गर्दा पनि अनि उनीहरूलाई क्षमा दिने, यस्तो कामहरू गर्दै गर्दा पनि क्षमा दिने हाम्रो परमेश्वर। अनि उहाँले भन्दै हुनुहुन्छ, अझै पनि भन्दै हुनुहुन्छ, म यिनीहरूसँग एउटा करार बाँध्नेछु, अनि यिनीहरूलाई भलाइ गर्न म कहिले पनि छोड्ने छैन, अनि बरु यिनीहरू अलिकति डर मानुन् भनिकन म चाहिँ यिनीहरूलाई डराउने हृदय म चाहिँ हालिदिनेछु, यसरी भन्दै हुनुहुन्छ है। अनि त्यही भएर हाम्रो परमेश्वरमा चाहिँ यो कुरा कति महान कुरा हामीले देखेका छौँ। अनि आज यो दसैँ तिहारको समयमा छ होइन, अनि अहिले मनाउँदैछन्, अनि विभिन्न यो घटा स्थापना भनेर मनाउँदैछन्। अनि अर्को कुरो चाहिँ अब त्यस पछाडि नवदुर्गा लगायतको कुराहरू हिन्दूहरूले मनाउँदैछ, तर खासमा यिनीहरूको चाड चाहिँ विशेष के हो भने यिनीहरूको चाहिँ विजय उत्सव हो। उनीहरूले चाहिँ शहीद दुश्मनमाथि अथवा यो जो चाहिँ उनीहरूको विरुद्धमा थियो तिनीहरूमाथि जित हात पारेको उत्सवको रूपमा यो विजया दशमीको रूपमा उनीहरू मनाउँछन्। तर हाम्रो परमेश्वर हेर्नुहोस् त, उहाँलाई रिस उठाउने, उहाँको विरुद्धमा जाने, उहाँलाई चाहिँ अनि खराबी मात्र गर्नेहरूलाई पनि परमेश्वर क्षमा दिएर यिनीहरूलाई म भलाइ गर्न छोड्ने छैन भनिकन भन्दै हुन्छ। तर आज हिन्दूहरू उनीहरूलाई खराबी गर्ने, उनीहरूको विरुद्धमा लाग्नेहरूमाथि उनीहरूलाई चाहिँ मारेर, उनीहरूलाई नष्ट गरेर हामीले चाहिँ जित्यौँ भनेर अनि विजय उत्सव मनाउँदैछन्। तर यहाँ यति फरक छ हाम्रो परमेश्वर र संसारका मूर्तिहरू, संसारको यो चाहिँ देवताहरूमा है। उसले केही पनि दया माया देखाउँदैन, उसले त केवल दोस्रोलाई पछि पारेर म अगाडि हुनु मात्रै सिकाउँछ, आफू हुन्छ र अरूलाई सिकाउँछ। त्यही हो आज हामी संसारमा देख्यौँ भने त्यो चाहिँ त्यसलाई जितेर म कहिले अगाडि बढ्न सक्छु है, म आफ्नै क्षमतामा अगाडि बढ्नेमा उनीहरू विश्वास गर्दैन कि मेरो प्रतिद्वन्दी जो छ त्यसलाई जितेर म अगाडि बढे पुग्छ भन्ने टाइपको मात्रै उनीहरूको सोच हुन्छ है। तर परमेश्वरले चाहिँ अनि यो हामी भिन्नता देख्न सक्छौँ हाम्रो परमेश्वरमा र संसारको देवताहरूमा है। अनि यहाँ चाहिँ हामीले त्यो कुरा पायौँ। अनि यो कुरा सँगसँगै म थोरै अगाडि उच्चाकै निम्ति म जोड्न चाहेँ। इजिकियलको पुस्तक पनि सबैले निकाल्न सक्नुहुन्छ है। इजिकियलको पुस्तक
इजेकियलको पुस्तक मै नै पढेछु। यहाँ 19 अध्याय अनि विभिन्न ठाउँमा म हेर्नेछु है। 19 अध्यायको विभिन्न ठाउँमा छ। म त्यो कुरा चाहिँ उत्साहको निम्ति यहाँ बताउनेछु। यहाँ चाहिँ 19 अध्यायमा मैले 8देखि पढ्न चाहेँ है। 19 अध्यायको यहाँ चाहिँ 8मा यसरी लेखिएको छ, तब यहाँ विशेष गरी अनि इजरायलीहरू उनीहरू चाहिँ विशेष गरी त्यो मिस्रमा गएपछि परमेश्वरले त्यो इजरायललाई चाहिँ एकदम तितर बितर पारिसकेपछि उनीहरू मिस्रमा भएको अवस्था हो। अनि त्यस पछाडि परमेश्वर उनीहरूलाई फर्काउन खोजिरहेको अवस्था चाहिँ अनि यहीँनिर हो है। र 8मा यसरी भन्दै हुन्छ, तब जाति जातिहरू छेउछाउका इलाकाबाट आए र तिनीहरूले त्यसको लागि पासो थापे र त्यसलाई पक्रनलाई तिनीहरूले जाल फिजाए र त्यो तिनीहरूको खाडलमा पर्यो है। अनि 9मा तिनीहरूले अङ्कुशीले त्यसलाई समातेर एउटा खोरमा हाले र त्यसलाई बेबिलोनको राजा कहाँ ल्याए। इजरायलका डाँडाहरूमा त्यसको आवाज फेरि कहिले नसुनियोस् भनेर तिनीहरूले त्यसलाई कैदमा राखे। अनि 10मा चाहिँ यसरी लेखिएको छ, पानीको छेउमा रोपिएको दाखबारीमा दागको बोट जस्तै तेरी आमा थिए। प्रशस्त पानीको कारणले त्यो फलै फल भएकी र हाँगाहरूले झ्याम्म परेकी थिए भनिकन भनिएको छ। एकछिनै माफ गर्नुहोस्, मैले अर्कोतिर पढेछु जसलाई इजरायलको इजिकियल। त्यही नै 20 को चाहिँ रहेछ, मैले 19 को पढिरहेको छु। हुन्छ माफ गर्नुहोस्, 20 को चाहिँ है 20 को 8 देखि म पढ्न चाहेँ। तर तिनीहरू मेरो विरुद्धमा बागी भए र तिनीहरूले मेरा कुरा सुनेनन्। आफ्ना आँखाले देखेका प्यारो वस्तु ती घिनलाग्दा प्रतिमाहरूलाई तिनीहरूले फालेनन्, न त तिनीहरूले मिश्र देशका मूर्तिहरूलाई त्यागे। यसैले मैले भने कि मिश्र देशमा नै म मेरो क्रोध तिनीहरूमाथि खनाउनेछु, मेरो रिस पुरै पोखाउनेछु। यहाँ चाहिँ 8मा यसरी भन्दै हुनुहुन्छ है। अनि उहाँले भन्दै हुन्छ घिनलाग्दा कुराहरू त्यागेनन्, अनि त्यहाँ रहँदै गर्दा पनि त्यत्रो मैले तिनीहरूलाई तितर बितर पारेँ, इजरायलबाट पर लिएँ, मिश्रमा ल्याएँ, तर पनि तिनीहरूले चाहिँ घिनलाग्दा कुराहरू त्यागेनन्, घिनलाग्दा कुराबाट पछाडि हटेनन् भनेर भन्दै हुन्छ। अनि ती पुज्ने कुराहरू फालेनन् भनेर भन्दै हुनुहुन्छ परमेश्वरले। तर 9मा फेरि यसरी भन्नुभएको छ, अनि तर जुन जातिहरूका बीचमा तिनीहरू बसेका थिए र जसका नजरकै सामुन्ने मैले तिनीहरूलाई मिश्र देशबाट निकालेर ल्याएँ इजरायलका लागि आफूलाई चिनाएँ, ती जातिहरूका आँखाका सामु मेरो नाउँ अपवित्र नहोस् भनेर आफ्नो नाउँको खातिर मैले यो काम गरेँ। अनि यसै कारण मैले तिनीहरूलाई मिश्र देशबाट निकालेर मरुभूमिमा ल्याएँ। आमेन। अनि यहाँ के भन्दै हुनुहुन्छ, यहाँ बुझाउन खोजिएको भने परमेश्वरले तिनीहरूले यस्तो काम गरिरहेका छन् तर पनि मैले यिनीहरूलाई चाहिँ सजाय दिएकै छैन, मैले चाहिँ सजाय दिन खोजेकै छैन भनिरहनु भएको छ। त म सजाय दिन्न, तर किन दिन्न भन्नुभयो, जुन देशमा तिनीहरू थिए नि, जुन देशमा तिनीहरू थिए त्यो देशमा उहाँको नाम चाहिँ अपवित्र नहोस्। यसको परमेश्वरले त यिनीहरूलाई त नष्ट पार्दै हिँड्दो रहेछ, यिनीहरूलाई चाहिँ ध्वस्त पार्दै हिँड्दो रहेछ भनेर उहाँको नाम चाहिँ अपवित्र नहोस्, यिनीहरूलाई चाहिँ बिल्ला नगरून् अनि यिनीहरूको बेइज्जत नहोस् भनिकन मैले यिनीहरूलाई चाहिँ फेरि पनि तिनीहरूले त्यस्तो काम गर्दै गर्दा पनि फेरि डोराएर ल्याएँ भनेर भन्दै हुन्छ। अनि यहाँ मात्रै छैन, यस पछाडि 21देखि 23मा पनि छ। मैले यहाँ सर पढिदिइहालेँ अनि हामी आज जो सक्नेछौँ। अनि 21देखि 23मा चाहिँ यहाँ, तर फेरि यहाँ पनि भन्दै हुन्छ, अनि उहाँले चाहिँ बाउहरूलाई भन्दै हुनुहुन्थ्यो, बुवा आमाहरूलाई, त्यस पछाडि छोराछोरीलाई पनि भन्नुभयो। बुवा आमाले त टेरेनन् तर छोराछोरीले टेर्छन् कि भनेर फेरि पनि परमेश्वरले छोराछोरीलाई पनि भन्नुभएको छ। तर ती छोराछोरीहरू मेरो विरुद्धमा बागे, तिनका छोराछोरीहरू मेरा विरुद्धमा बागी भए, तिनीहरू मेरा उर्दीमा हिँडेनन् र मेरा व्यवस्थाहरू पालन गर्नलाई होसियार भएनन्। यद्यपि ती पालन गर्न
हुनाले मानिस तिनैबाट बाँच्नेछ। तिनीहरू पालन गरेको भए त बाँचिहाल्ने थियो, तर पनि पालन गरेन भनेर भन्दै हुन्छ। तर र तिनीहरूले मेरा सबातहरूलाई बिटुलो पारे, यसैले मैले भने कि मरुभूमिमा मेरो क्रोध तिनीहरूमाथि पोखाउने छु, मेरो रिस तिनीहरूका विरुद्धमा खन्याउने छु भनिकन भन्नुभयो, तर पनि अझ गर्नुभएको छैन। भन्दै हुनुहुन्छ रिस त त्यस्तो उठेको छ। अनि तपाईँहरूले कहिलेकाहीँ हुन्छ नि छोराछोरीलाई चाहिँ रिस कस्तो मारिदिउँ जस्तो रिस उठिरहेको छ भन्नुहुन्छ नि त, होइन त्यो, तर पनि गर्नु त हुँदैन नि त, गर्नु त हाम्रो परमेश्वरले त्यही देखाउँदै हुन्छ। यिनीहरूले त मलाई यस्तो रिस उठाएको छन् कि भनेर भन्दै हुनुहुन्छ, तर फेरि तलपट्टि अझ गर्नुभएको छैन। तर मैले मेरो हात रोकेँ, 22मा यसरी भन्दै हुन्छ, तर मैले मेरो हात रोकेँ र जुन जातिहरूका नजरकै सामुन्ने मैले तिनीहरूलाई निकालेर ल्याएँ, ती जातिहरूका आँखाका सामु मेरो नाउँ अपवित्र नहोस् भनेर मैले मेरो नाउँको खातिर मैले यो काम गरेँ। फेरि पनि त्यो मान्छेहरू वरपर मान्छेले हुन्छ नि त, छोराछोरीले यसले त छोराछोरीले हान्दो रहेछ, कुट्दो रहेछ, कस्तो नराम्रो आमा रहेछ, नराम्रो बुवा रहेछ भन्छन् कि भनेर अनि त्यो गर्न छोड्नु हुन्छ नि त, गर्नु हुँदैन नि त मान्छेको अगाडि। अनि परमेश्वरले पनि त्यही हुनुहुन्छ, तिनीहरू मेरा यी मेरो चाहिँ विरुद्धमा रहनेहरूका बिचमा चाहिँ यिनीहरूलाई यस्तो गर्दो रहेछ भनेर चाहिँ यिनीहरूले नभनुन् भनेर मैले फेरि यिनीहरूलाई छोडिदिएँ, यिनीहरूलाई दया देखाएँ। अनि जुन टपिक थियो अघिको दया देखाएँ, मैले क्षमा दिएँ भन्दै हुनुहुन्छ है। अझ यो सहनशीलता हेर्नुहोस् त, कति हाम्रो परमेश्वरमा प्यासेन्स अनि त्यो सहनशीलता है। अनि कहिलेकाहीँ त हाम्रो निस्किहाल्छ होला, तर पनि हामीलाई चाहिँ सहनशील हुन चाहिँ धैर्य भइकन सहनशील हुन भनिकन वचनबाट सिकाउनु भएको छ है। अनि छोराछोरीलाई त भन्नुभएको थियो, अझ त्यस पछाडि को कुराहरू हामीले यहाँनिर हेर्न सक्यौँ है। यो दुईवटा कुरा मैले विशेष बुझाएँ, तर मैले यति भन्दै गर्दा ओहो परमेश्वरले त हामी गर्न त गर्छौँ तर क्षमा दिइहाल्नु हुँदो रहेछ, अनि हामीलाई चाहिँ दया देखाइहाल्नु हुँदो रहेछ भन्ने कुरा बुझेर अनि पावलले रोमीको पुस्तकमा भन्नुभएको छ नि, के अनुग्रह छ भन्दैमा हामी के पापमा रहिरहने त, पाप गरिरहने त भनिकन भन्नुहुन्छ नि हो। त्यहाँ पनि उहाँले बुझाउनु भएको छ। यहाँ पनि म अलिकति प्रष्ट पार्न चाहन्छु, मैले पछाडि त्यसको फेरि पछाडिपट्टि अलि रहस्यकै कुरा छ। अनि क्षमा त दिनुहुन्छ, हामीलाई चाहिँ दया त देखाउनुहुन्छ, तर गलाती 6:7 भने अनुसार अनि हामीले रोपेको कुरा कटनी चाहिँ गर्नै पर्छ फेरि है। हामी जे रोप्छौँ नि, हामीले माया रोप्यौँ भने माया कटनी गर्ने हो, दया रोप्यौँ भने दया कटनी गर्ने हो, तर घृणा रोप्यौँ भने घृणा नै कटनी गर्नै पर्छ। अनि यहाँ पनि कटनीको कुरा उहाँले गर्नुभएको छ। अनि हामीलाई क्षमा दिनुभएको छ, इजरायलीहरूलाई त्यतिखेर क्षमा त दिनुभयो, उनीहरूलाई चाहिँ आफ्नो देशमा त ल्याउनु भयो, अनि दया त देखाउनु भयो है। तर मैले यहाँनिर 15तिर मैले यहाँ पढ्न चाहेँ, 15मा चाहिँ विशेष हेर्न सक्नुहुन्छ है। यस त्यो इजरायलको 20:15मा चाहिँ यसरी भनिएको छ, त्यसबाहेक मैले आफ्नो हात उठाएर मरुभूमिमा तिनीहरूसित यो शपथ खाएँ कि दुध र मह बग्ने देशमा जो सबै देशहरूभन्दा सुन्दर छ त्यहाँ म तिनीहरूलाई ल्याउने छैन। यसरी भन्दै हुनुहुन्छ। भन्दै गर्दा जुन उनीहरूलाई चाहिँ त्यो कम्फर्टेबल थियो नि, उनीहरूलाई चाहिँ आरामदायी थियो नि, सुरुमा जुन कनान मह बग्ने देश है, दुध र मह बग्ने देश भनेर उनीहरूलाई सबै कुराको फ्यासिलिटी थियो सुरुवातमा, तर त्यो उनीहरू परमेश्वरबाट टाढा जाँदै गर्दा अनि तर उहाँले चाहिँ उनीहरूलाई नष्ट त गर्नुभएको छैन, तर त्यो किसिमको इन्भाइरोमेन्ट जुन हुन्छ नि, अलिकति सजिलै सबै कुरा मिल्ने वातावरण थियो नि, त्यो कुरा चाहिँ हुन पाएको छैन। यो कुरा परमेश्वरले चाहिँ अब कहिले नदिने भनेर दिनुभएको होइन, तर उनीहरूले जे काम गरे नि, उनीहरूले आफ्नो कामको त्यो कटनी गरे मात्रै हो। अब तिनीहरूले पाएन, अथवा तिनीहरूभन्दा अलिक टाढा गयो, त्यो चाहिँ अलिकति पर गयो है। अनि त्यो जुन दुध र मह बग्ने देशको रूपमा जुन चिनिन्थ्यो नि, अब त्यसको अनुभूति उनीहरूले गर्न पाएन। तर फर्केर आएर पनि त्यो खालको अनुभूति गर्न पाएनन्। यदि तिनीहरूले त्यो पहिला गल्ती नगरेको भए, अनि उहाँको विरुद्धमा भागी नउठेको भए, उहाँको विरुद्धमा नगएको भए, तर त्यो दुध र मह बग्ने देशको जसरी अनुभूति गरिरहेका थिए नि त्यो गरिरहन्थे है। तर त्यो विरुद्धमा गएको कारणले आफूले जुन काम गरे त्यसको कटनी गरे, त्यो अब पाएनन्। तर उनीहरू त्यो देशमा त रहे, नष्ट परमेश्वरले गर्नु भएन। अनि फेरि पनि नयाँ तरिकाले जीवनको सुरुवात त उनीहरूले गरे, तर जसरी पहिला उनीहरूले जीवन बिताउँदै थिए, जुन आरामदायी, जुन एकदमै आशिषले भरिएको जीवन थियो नि, त्योबाट अलिक पर गए। अब पाउँदैनन् भन्ने छैन, तर पनि आफ्नो व्यवहारहरू, आफ्ना कामहरू असल तरिकाले अगाडि बढायो भने
अनि फेरि आशिष त छँदैछ, आइहाल्छ नै, तर केही समयलाई चाहिँ रोक्नु भएको हो है। अनि म थोरै 23मा पनि पढ्थेँ है, 23मा चाहिँ पनि छ यसकै बारेमा। छोराछोरीले पनि भन्या नमानेपछि के गर्नुभएको छ भन्ने कुरा यहाँ छ। 23मा यसरी छ, त्यसबाहेक मरुभूमिमा मैले यस्तो शपथ खाएँ कि म तिनीहरूलाई जाति जातिहरूका बिचमा यत्र तत्र पार्नेछु र देश देशमा तिमीहरूलाई तितर बितर पार्नेछु, किनभने तिनीहरूले मेरा नियमहरू मानेनन्, मेरा विधिहरूलाई इन्कार गरे र मेरा सवादहरूलाई बिटुलो पारे। तिनीहरूका नजर आफ्ना पिता पुर्खाहरूका मूर्तिहरूमा मोहित भए। छोराछोरीले पनि त्यस्तै गरेका कारण अनि तिनीहरूलाई चाहिँ जहाँ पनि हुन्छ अब एकतामा हुन दिन्न है, एकतामा हुन। जस्तो हामी सुरुवातमा देख्छौँ नि, त्यो बाबेलको धरारा बनाउँदै गर्दा उनीहरूलाई चाहिँ तितर बितर पारेको छ नि त। एकतामा कस्तो शक्ति छ हामी देख्यौँ त्यहाँ। सुरुमा एउटै उनीहरूको भाषा थियो अनि एउटै भाषा हुँदै गर्दा एकतामा कस्तो बल थियो। अनि तिनीहरूले त्यस्तो काम गर्न खोजिरहेको थियो है, तर पनि तितर बितर पार्नु भयो हो। अनि अहिले चाहिँ उनीहरूमा त्यो शक्ति नहोस्, अनि शक्ति नभएपछि के हुन्छ त, उनी आफ्नै बलमा उनीहरू भर पर्दैनन् भनेर परमेश्वरले तितर बितर पार्नु भयो। जब मसँग आफैसँग टन्ने धन सम्पत्ति भयो, आफैसँग बल भयो भने म परमेश्वरको अनुग्रहलाई खोज्नमा अलिक कम हुन्छ है। अनि त्यो हरेकको स्वभाव नै हो। आफैसँग छ भने हतपत्त प्रार्थनामा ल मानौ चट्ट म एकदमै बिरामी भइहाल्यो है, मसँग 5-10 लाख छ, अहिले धनीहरूले गर्ने त्यही त। अनि 5-10 लाख छ भने म पहिला प्रार्थनामा भन्दा पनि हस्पिटल कुदिहाल्यो, एम्बुलेन्स बोलाइहाल्यो भन्ने हुन्छ होइन, गइहाल्नुपर्छ। पैसा छ भने गइहाल्नुपर्छ। तर मानौ पैसै छैन अनि अब म बिरामी, अब कसलाई भनेर पनि हुँदैन। अनि अब हाम्रो आशा के हो त, एउटै परमेश्वर। अनि परमेश्वरमा फेरि अनि प्रभु म चिज जति छ गाह्रो अप्ठ्यारो सबै मलाई चाहिँ चङ्गाइदिनुहोस्। अनि यो हृदय चाहिँ अभावमै अनि घटीमै कमीमै यो हृदय देखिन्छ है। अनि यो कुरा चाहिँ परमेश्वरले त्यो बल हामीमा, त्यो शक्ति चाहिँ एकछिनबाट पर राख्नु भएको। जब हामी उहाँसँग नम्र हुने, हामीसँग भएर पनि नभएर पनि नम्र हुन सिक्छौँ नि, अनि परमेश्वरले हाम्रो जीवनमा हालिदिनुहुन्छ, सबै कुरा हालिदिनुहुन्छ। तर अनि यो सबै कुरा भयो भने अलिक पर जान्छ कि अनि टाढा जान्छ कि, यो कुराहरू जुन नम्रताको कुराहरूबाट चाहिँ पछाडि हट्छ कि भनेर परमेश्वरले केही समय रोक्न खोज्नु भएको है त्यो कुरा चाहिँ। अनि त्यहाँ चाहिँ यसरी हामीले चाहिँ बताउनु भयो यो कुरा चाहिँ। अनि हामी अगाडि पनि देख्छौँ नि, मोसा आफैमा शक्ति हुँदै गर्दा म मेरो इजरायली जातिलाई मै बचाउँछु, मेरा भाइहरूलाई मै बचाउँछु भन्दै मिश्रीहरूलाई त अब मार्दै बचाउने त होला भन्ने सोच्यो। अनि मारेर पछि त के बच्थ्यो, झन् लखेटिनु पर्यो है। अनि परमेश्वर उसको साथमा हुनु भएन, किनभने त्यो उसको योजना थियो, मोसाको योजना थियो, त्यो परमेश्वरको योजना थिएन। तर ऊ आफैसँग शक्ति भएको कारणले मै हो जाति अब के बचाउने कर्ता भनिकन मोसा चाहिँ लाग्न थाल्यो। तर उसको शक्तिमा होइन, तर परमेश्वरको शक्तिमा चाहिँ अनि बचाउनलाई परमेश्वरले उसलाई नियुक्त गर्नुभएको थियो। तर उसले बुझेन। तर त्यो बुझ्नलाई ऊ चाहिँ मरुभूमि गएर 40 वर्ष बसेपछि अनि मात्रै त्यो कुरा बुझ्यो है। त्यस्तो कुराहरू छ। अनि यो कुरा हामीले चाहिँ एकदमै अस्ति पनि मैले पहिला भने परमेश्वरको योजना र हाम्रो योजना अलिक भिन्न छ अनि अलिक फरक छ है। हाम्रो योजना नराम्रै त होइनन्, तर राम्रो हुन्, तर केही समयका लागि मात्रै हुन् भनेर मैले एकचोटि वचन बाँडेको थिएँ नि पहिला उत्पत्तिको पुस्तकमा। तर परमेश्वरले फेरि त्यही समस्याको समाधानको निम्ति, हामीले कुनै कुराको समाधानको निम्ति एउटा योजना बनाउँछौँ भने परमेश्वरले त्यही समस्याको समाधानको निम्ति बनाउनु भएको योजनालाई हामीले तुलना गऱ्यौँ भने आकाश र पातालको फरक हुन्छ। हाम्रा योजनाहरू राम्रा त होला नि, तर थोरै समयका लागि हुन्छ। तर परमेश्वरका योजनाहरू राम्रा पनि छन्, लङ लास्टिङ, लामो समयका लागि टिक्ने खालका पनि हुन्छन् है। यो कुरा चाहिँ अनि परमेश्वरमा चाहिँ हामी सधैँ, मैले उत्साह दिन खोजेको, बताउन खोजेको भनेको परमेश्वरमा चाहिँ एकदमै भर परिकन, विश्वास राखिकन हामी अगाडि बढ्नु एकदमै उत्तम हुन्छ अनि आवश्यक पनि छ। अनि यो मैले आज यी कुराहरू भन्दै गर्दा दया, क्षमा अनि सहनशीलता भन्दै गर्दा हाम्रो परमेश्वरले उहाँमा भएको गुण जुन छ नि, आज हामीमा पनि भएको परमेश्वर चाहनुहुन्छ। किन हामी अगाडि हेर्छौँ नि, हामी उहाँकै स्वरूपमा, उहाँ जस्तै बनाइएका हामी जाति हौँ, हामी छोराछोरी हौँ है, उहाँका छोराछोरी। अनि बाउको गुणहरू हामीमा हुन आवश्यक छ है। अनि त्यो कुरा चाहिँ हामीले भुल्नु भएन। अनि मैले यो कुरा चाहिँ आजको दिनमा बताएँ, सिकाएँ। अनि
र मैले आफैले पनि सिकाएँ यहाँ हजुरको बिचमा। अनि हामी अब अन्तिमतिर आएका छौँ र यसको फेरि लुकामै आउनुहोस् है सबैजना, लुकामै आउनुहोस्। अनि यहाँ अन्तिमतिर हामी हेर्नेछौँ 16-17 पदलाई चाहिँ हामी यसरी हेर्नेछौँ। अनि 17-18 पद पढेर हामी आजको दिन अन्तिम गर्नेछौँ। अनि 17मा यसरी भनेको छ, लुकामा सबैजना आउनुभयो होला है। 17 निकाल्नुभयो, म यहाँ चाहिँ आफै पढ्नेछु है 17। तर उहाँले तिनीहरूलाई हेरेर भन्नुभयो, यो लेखिएको के हो त? जुन ढुङ्गालाई भवन निर्माण गर्नेहरूले रद्द गरे त्यही चाहिँ कुनाको शिर ढुङ्गो बन्यो। आमेन। अनि अघि मैले बताएको थिएँ नि, जस्तो सबैलाई अगमवक्ताहरूलाई चाहिँ परमेश्वरले पठाउनु भयो, उनीहरूलाई पनि उनीहरूले रिजेक्ट गरे अनि अस्वीकार गरे। अनि छोरा उहाँको एक्लै पुत्रलाई पठाउँदै गर्दा पनि अनि धेरैले चाहिँ अस्वीकार गरेकै कुरा छ है। तर उनीहरूले जुन कुरालाई चाहिँ एकदमै काम नलाग्ने ढुङ्गोको रूपमा उनीहरूले सोचेका थिए नि, उहाँको पुत्र परमेश्वरको पुत्र येशू ख्रीष्टलाई नै पठाउँदै गर्दा काम नलाग्ने ढुङ्गोको रूपमा उनीहरूले सोचेका थिए। तर आज संसारमा हेऱ्यौँ भने सबभन्दा बढी फलोवर्स अथवा पछ्याउने कसलाई छन् त भने येशू ख्रीष्टलाई छन्। तर त्यो इजरायलमा येशू ख्रीष्ट आउँदै गर्दा अनि उनीहरूलाई पछ्याउन गाह्रो भयो, इजरायलीहरूलाई गाह्रो भयो। अथवा एउटा काम नलाग्ने ढुङ्गोको रूपमा यो के हो र यो जाबो भन्ने टाइपले उनीहरूले व्यवहार गरे येशू ख्रीष्टसँग। तर आज बिस्तारै अब वर्षौँ बित्दै गर्दा उनीहरू आफै सोध्दैछन्, ल हामीले त त्यो काम नलाग्ने ढुङ्गो भने टाइपको है, काम नलाग्ने भनेको कुरो त अहिले सब मान्छेको चाहिँ एकदमै आशाको ढुङ्गो बनेको छ भन्ने कुरा उनीहरूलाई चाहिँ लागेको कुरा छ है। अनि यो कुरा चाहिँ हामीले यहाँ सिक्न सक्यौँ। अनि यसो मात्रै होइन, अनि यसरी काम नलाग्ने ढुङ्गो हामी धेरै उहाँका धेरै जनहरू हामी पुरानो करारमा हेऱ्यौँ भने धेरै जनहरू छ। अनि हामी के अरे हाम्रो योसेफलाई पनि हेऱ्यौँ भने आफ्नो जातिको मसियाको रूपमा उहाँलाई परमेश्वरले बीचबाट चुन्नु भएको छ है योसेफलाई। अनि विभिन्न उसलाई चाहिँ विभिन्न ठक्करहरू खाँदै अनि कहिले खाल्डोमा लगायत विभिन्न ज्यानको जोखिम हुँदै अनि अन्तिममा फेरि कहाँ पुगेको छ है। अनि उसकै जाति इजरायली जातिलाई अनिकालको समयमा बचाउनलाई परमेश्वरले त्यो गर्नुभएको कुरा पछि हामी बुझेका छौँ है। अनि त्यहाँ चाहिँ इजरायल अथवा याकुब बसिरहेको देशमा उनीहरूलाई खान नमिलेको बेला, सबै अनिकाल चलेको बेला आखिरमा सहायता कसले गरेको छ त? योसेफले गर्नुभएको छ है। अनि योसेफलाई अनि एउटा उनीहरूकै आफ्नै भाइहरूले एउटा कुने ढुङ्गो अथवा यो काम नलाग्ने ढुङ्गो यसलाई त मारिदेऊ भन्ने टाइपको उनीहरूले सोचेका थिए। तर खासमा पछि उनीहरूको जीवन त उसकै कारणले बाँचेको छ है। अनि योसेफलाई पनि कुन्ने ढुङ्गोको रूपमा, एउटा काम नलाग्ने ढुङ्गोको रूपमा रद्द गरिएको अवस्थामा पनि परमेश्वरले त्यही ढुङ्गालाई प्रयोग गरेर फेरि अनि उनीहरूलाई चाहिँ बचाउने कर्ताको रूपमा बनाउनु भयो। आज अनि यो आशा, यो मिराकल, यो चङ्गा, यो किसिमको चाहिँ अचम्म कार्य गर्ने परमेश्वरका हामी सन्तान हो है। अनि हाम्रो भरोसा, हाम्रो विश्वास अनि सधैँ उहाँमा आशा, सधैँ उहाँमा हामी राखिरह्यौँ भने होला आज हामी पनि कोही धेरै मान्छेले यो के हो र भन्ने टाइपको जाबो भन्ने टाइपको कसैले सोचिरहेको पनि होला संसारको मान्छेहरूले। हामी बिचमा त छैन, हामी बिचमा त एकता छ, प्रेम छ है। अनि त्यो छ, तर संसारको मान्छे यो क्रिस्चियन रे खै भन्ने टाइपको हुन्छ नि त उनीहरूको सोचाइमा। तर पनि हामी सधैँ उहाँमा भर परेर उहाँको योजनामा विश्वास गरिकन अगाडि बढिरह्यौँ भने परमेश्वरले हामीलाई पनि अनि एउटा त्यागिएको ढुङ्गो सर ठानेको मान्छेले हामीलाई पनि प्रयोग गरेर उहाँको महान योजनामा चाहिँ अगाडि बढाउन सक्नुहुन्छ है। उहाँको जुन योजना छ त्यसको योजनाको अभिन्न भाग पनि हामीले बनाउन सक्नुहुन्छ। हामी त्यो विश्वास गरेर अगाडि बढौँ। अनि त्यो भाग बनाउनलाई त हामीले चाहिने सबै थोक दिनुहुन्छ। किनभने होला हाम्रो चाहिँ एकदमै इच्छाका कुराहरू, एकदमै चाहनाका कुराहरू त पुरा नहोलान्, तर आवश्यकताका कुराहरू चाहिँ सधैँ हाम्रो परमेश्वरले चाहिँ दिनुहुन्छ, पुरा गरिदिनुहुन्छ है। अनि त्यो कुरा चाहिँ हामी दाउद ले उहाँको पुस्तक भजन सङ्ग्रहमा पनि भन्नुभएको छ 37:25मा त्यहाँ हेर्नुभयो भने त्यहाँ उहाँले के भन्नुभएको छ, म जवान थिएँ र अब म बुढो भएको छु है। तर परमेश्वरका जनहरू त्यागिएका र भोकै पर्नु परेको
अथवा शर्ममा पर्नु परेको मैले देखेको छैन। उहाँले भन्नुभएको छ, गवाई दिनुभएको छ यो कुरा। अनि हामी यसबाट पनि हामी आशिषित हुन सक्छौँ है। होला हामी त थोरै भयो भन्ने कुरा मात्रै हुन्थ्यो, तर जसले चाहिँ आफ्नो जवानी पनि प्रभुमै भर परिकन बिताउनु भयो र आफ्नो वृद्ध अवस्था पनि प्रभुमै भर परेर बिताउनु भयो नि। अनि उहाँले नै गवाई दिँदै हुनुहुन्छ, म जवान थिएँ, अब म वृद्ध भएको छु, तर तिमीहरू चिन्ता नमान। अनि परमेश्वरका जनहरू भोकै पर्नु र त्यागिनु र शर्ममा पर्नु परेको अहिलेसम्म मैले देखेको छैन भनिकन। आमेन। यो कुरा उहाँले चाहिँ आशिष दिनुभएको छ, यो कुरा हामीलाई भन्नुहुन्छ। त्यही भएर हाम्रो विश्वास, हाम्रो आशा, हाम्रो भरोसा उहाँ नै हुनुहुँदछ। अनि उहाँ चाहिँ हाम्रो चट्टान हुनुहुँदछ। अनि यस्तो चट्टानमा हामीले चाहिँ घर बसालेका छौँ। अनि यो चट्टान हावाले टुटाउन सक्छ है, न चाहिँ पानीले, न कसैले पनि यो चट्टानलाई चाहिँ फुटाउनै सक्दैन। अनि यो किसिमको चट्टानमा अझ चट्टानमा जडा गाडेर बसेको छ हामी त, अझ है जडा गाडेर। अनि त्यो चट्टानमा हत्तपत्त जडा गाडी नै सक्दैन। अलिअलि माथि भएको जडाहरू त निस्केर गइसक्यो, तर पनि हामी यसरी लामो समयसम्म जसरी बसिरहेको छ नि, हाम्रो चाहिँ चट्टानमै जडा गाडिएको कारण है। हामी त्यो कुरा चाहिँ एकदमै आशिषको कुरा, आनन्दको कुरा। र म अन्तिममा 18 पद पढेर हामी सकाउनेछौँ। अनि 18 पद चाहिँ अलि अझै रहस्यको कुरा छ। त्यस ढुङ्गामाथि खस्ने हरेक चकनाचुर हुनेछ, तर जसमाथि त्यो खस्छ त्यसलाई धुलो पिठो पार्नेछ है। यो ढुङ्गाको कुरा अथवा यो येशू ख्रीष्टकै कुरा गरिएको। अनि येशू ख्रीष्ट एउटा ढुङ्गाको रूपमा चाहिँ यहाँ बताइएको छ। अनि त्यस ढुङ्गामाथि खस्ने हरेक चकनाचुर हुनेछ है। यो कुरा कसरी भनेको, जब हामी येशू ख्रीष्टमा खस्छौँ हामी चकनाचुर हुने भनेको हामी नष्ट हुने भनेको होइन। यो आत्मिकी कुरा गरिएको छ यहाँनिर। अनि हाम्रो हृदय चाहिँ चकनाचुर, हामी के भन्छौँ, हाम्रो चाहिँ हृदयलाई चाहिँ प्रभु लिनुहोस्, अनि यसलाई धोइ पखाली गर्नुहोस्, यसलाई चाहिँ अनि नम्र पार्नुहोस् भन्छौँ नि। हो, त्यो नम्र पार्ने साधन भनेको के हो? अनि त्यही के अरे ढुङ्गा नै हो है। त्यो ढुङ्गामा जब हामी खस्छौँ नि, अनि हाम्रो त्यो हृदय एकदमै त्यो कठोर हृदय हुन्छ नि। अनि त्यो सिसा, कठोर भनेको कस्तो, एउटा सिसा ढुङ्गामा बजारेपछि फुट्छ नि चकनाचुर भएर, हो त्यस्तो खालको कठोर। अनि हाम्रो हृदय पनि जब कठोर हुन्छ नि, अनि त्यसले केही कुरा लिन नखोज्ने हुन्छ, एकदमै त्यो सोलिड टाइपको, एकदमै त्यो कडा टाइपको भयो भने धेरै लिन सक्दैन। किनभने अलि नम्र भयो भने त अब केही कुरा त्योसँग कुरा हुन्छ, टाँसिन्छ। तर एकदमै कडा भयो भने त जाँदैन, त्यहाँबाट छिर्दैन होइन। जब त्यो फुट्नुपर्छ अनि मात्रै छिर्ने हो। त्यही भएर हाम्रो हृदय, मैले पहिला पनि एउटा पढेको थिएँ नि, अनि त्यो हृदयलाई चाहिँ नम्र पार्नलाई उहाँले चाहिँ त्यो भट्टी, कष्टको भट्टीमा चाहिँ डोर्याउनुहुन्छ, हाल्नुहुँदछ। अनि यसको एउटै मात्र उपाय भनेको उहाँमाथि हामी खसेर जबसम्म हाम्रो हृदय त्यो चकनाचुर हुँदैन नि, जबसम्म एकदमै त्यो धुलो भएर अनि फुट्दैन नि, अझै हाम्रो हृदयले चाहिँ स्वीकार गर्न नसक्ने भएको हुन्छ। आज इजरायलीहरू त्यो एकदमै त्यो हठी भएको कारण के हो त भने उनीहरूको हृदय एकदमै कठोर पारेका छन्। उनीहरूको त्यो सिसाको जस्तो हृदय पारेका छन्। उनीहरू येशूमा चाहिँ खस्न मानिरहेका छैनन् है। यदि उनीहरू खसेको भए त उनीहरूको हृदय कोमल भइसक्थ्यो, नम्र भइसक्थ्यो, तर उनीहरू खस्न मानेका छैनन्। तर अब यहाँ पछाडि पढेँ, अनि तर जसमाथि त्यो खस्छ त्यसलाई धुलो पिठो पार्नेछ है। तर अब केही समय आउँदैछ है, समय आउँछ जजमेन्ट डेमा, जब येशू चाहिँ उनीहरूमाथि खस्नुहुन्छ नि, त्यस पछाडि चाहिँ उसले चाहिँ अब त्यो मौकै पाउँदैन। अथवा अब त्यो खस्यो भने सिद्धो, अनि त्यसैमाथि खस्यो भने त अब त्यो अब दबिन्छ, अब त्यहाँबाट उठ्नै सक्दैन है। त्यो कुरा चाहिँ हो जजमेन्ट डेमा। त्यही भएर हामीले चाहिँ एकदमै सही समयमा प्रभुमाथि, येशूमाथि खसेर हाम्रो हृदयलाई चाहिँ चकनाचुर पारेर हामी चाहिँ नम्र भएका छौँ, आज्ञाकारी भएका छौँ, अनि कोमल हृदयको भएका छौँ। अनि यो कुरा चाहिँ आनन्दको कुरा हो, खुसीको कुरा हो। हामी चाहिँ सबै हर्ष मनाउनुपर्छ यस कुराको निम्ति। तर अब त्यो समय आउनेछ जसले अझै पनि येशूलाई चाहिँ स्वीकार गर्दैनन्, अनि त्यो उहाँको दोस्रो आगमनसम्म पनि स्वीकार गर्दैनन्, अनि येशू अनि उहाँहरूमाथि खस्नुहुनेछ। त्यस पछाडि उनीहरूले अय्या भन्न पनि पाउँदैन, सक्यो, त्यो टाइपको कुराहरू हुनेछ है। अनि यही कुरा आज विशेष गरी आशिषको कुरा हाम्रो जीवनमा अनि अहिले सबैलाई चाहिँ मैले बताएँ, अनि मैले आफ्नो जीवनमा पनि पालन गरेको छु। अनि मलाई विश्वास छ अनि हामी सबैले यो कुरालाई चाहिँ हामी पालन गर्नेछौँ। अनि त्यो
एकदमै भट्टीबाट अनि निकालिएको जुन पहिला चाहिँ भट्टीमा जाँदै गर्दा त अनि गाह्रो हुन्छ, तर निकालिसकेपछि हिरा बन्छौँ नि। आज हामी त्यो हिरा बनिरहनेछौँ अनि प्रभुमा जडा गाडिरहनेछौँ अनि प्रभुमा चाहिँ दयावान अनि क्षमावान र सहनशील हाम्रो हृदय हामी बनाइराख्नेछौँ। अनि यही आशिष अनि मैले पाएको अनि तपाईँको बिचमा बाँडेँ। अनि विश्वास छ सबैले चाहिँ धैर्यवान भएर सुनिदिनु भयो। धन्यवाद सबैलाई। अनि जय मसी फेरि पनि है। हुन्छ हुन्छ, अब प्रार्थनामा जाउँ। हुन्छ, हामी प्रार्थनामा जाउँ। अनि प्रार्थनामा कसैले केही विषयहरू छन् भने हामी त्यो बिचमा राखौँ। हुन्छ, सबैलाई श्रीकृष्ण नाम जय मसी। हुन्छ, हाम्रो प्रार्थना विषय चाहिँ हाम्रो यात्राको लागि गरिदिनु होला। अब हामीले हेटौँडा जान्छौँ। अब मण्डल चर्चिदिनु बित्तिकै अब हामीले हेटौँडा जान्छ।